नमस्कार। कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। धनकुटामा रहेको खबरपालिका मिडिया नेटवर्क प्रणालीको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाईँ प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो लालीगुराँस 105.2 मेगाहर्ज हिले, रेडियो मकालु 92.2 मेगाहर्ज धनकुटा, रेडियो खबरपालिका 88.7 मेगाहर्ज धनकुटा, रेडियो भेडेटार 91 मेगाहर्ज धनकुटा, रेडियो धनकुटा 106.2 मेगाहर्ज धनकुटा, हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल हाम्रो चासो टिभी तथा कार्यक्रम प्रसारण भइरहेका रेडियोहरूको फेसबुक पेज र अनलाइनबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटा जिल्लालाई समृद्ध धनकुटा बनाउन के गर्नुपर्छ, हामी धनकुटाका नागरिकले के गरौँ भने चाहिँ साँच्चै धनकुटालाई आहा धनकुटा भनेर चिनाउन सकिन्छ भन्ने विषयवस्तुलाई नै सरकारवालासँग छलफल र बहस गर्ने गर्छौँ। यो कार्यक्रमको एउटै उद्देश्य भनेको धनकुटाको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायत विकास निर्माणको क्षेत्रमा खबरदारी गर्नु र समृद्ध धनकुटा निर्माणका लागि सरकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्दै आम नागरिकलाई सूचना दिनु नै हो। तपाईको चासो र गुनासोहरूलाई कार्यक्रम हाम्रो चासो मार्फत हामी सरकारवालासँग बहस र छलफल गर्छौँ। कार्यक्रम हाम्रो चासोमा आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भएका छौँ तपाईको चासो र गुनासोलाई छलफल र बहस गर्नका लागि। आज पनि हामी विशेष गरेर राजनीतिक क्षेत्रबाट धनकुटाको विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र कृषि लगायतका क्षेत्रमा गरिएको प्रयास, नागरिकको राजनीतिक प्रतिको वितृष्णा र नागरिकको गुनासो सम्बोधन गर्न सम्बन्धित राजनीतिक दलले गरेको प्रयास र प्रतिबद्धता के छ भन्ने विषयमा नै केन्द्रित रहेर बहस गर्नेछौँ। आजको यो बहसमा सहभागी हुन हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश सभा सदस्य एवं नेकपा एमालेका धनकुटा अध्यक्ष इन्द्रमणि पराजुली। स्वागत छ अध्यक्षज्यू कार्यक्रम हाम्रो चासोमा। तपाईँ एमालेको अध्यक्ष हुनुभएको लगभग 1.5 वर्ष भयो होइन? 1.5 वर्षको अवधिमा धनकुटाको समग्र विकास निर्माणको लागि तपाईँको पार्टीले खेलेको भूमिका चाहिँ कस्तो छ? ठिक छ। अब समग्र राष्ट्रिय राजनीतिको केन्द्रभागभित्र धनकुटा नि स्वाभाविकले पर्छ। यो बिचको अवधि 1.5 वर्षको अवधि नेपालको राजनीतिमा अलि अब विषम खालको अवधिको रूपमा यो अवधि हामी देख्छौँ। खास गरी यो सुरुमा जब 74 सालमा निर्वाचन भयो, त्यो निर्वाचनले एउटा स्थिर र स्थायी सरकार बन्ने आधारशिला निर्माण गरेको थियो। पछाडि फेरि त्यो राजनीतिको यस्तो परिस्थिति निर्माण भयो, त्यो स्थायित्व रहन सकेन। फेरि नयाँ गठबन्धन बन्यो र गठबन्धनको यो जोड घटाउ गणितीय खेलमा नेपालको राजनीति एउटा चाहिँ अस्वस्थ गोलचक्करमा फस्यो। फेरि अब यो 79 को निर्वाचनपछि अब मुलुकको स्थायित्व राजनीतिक रूपमा देखिने स्थिति भएन, राजनीतिक तरल अवस्थामा गयो, अस्थिरताको चरम एउटा स्थिति सिर्जना भयो, जसको कारणले हामीले सोचे जस्तो अब मुलुक सहज ढङ्गले अगाडि जाने तत्कालको परिस्थिति देखिँदैन। त्यसो भएको कारणले अब वास्तवमा म जतिखेर धनकुटा जिल्ला एमालेको नेतृत्वमा आएँ त्यतिखेर म प्रदेश सभाको सदस्य पनि थिएँ। म विधान समितिको सभापति भएर तत्कालीन 1 नम्बर प्रदेशमा अब सङ्घीय शासन प्रणालीमा मुलुक गइरहँदा प्रदेश चाहिँ वास्तवमा यो सङ्घीय शासन प्रणालीको मूल आत्मा, त्यो मुटु हो प्रदेश। किन भन्दाखेरि सङ्घ र प्रदेशको बिचमा पुलको काम चाहिँ सङ्घ र स्थानीय तहको बिचमा प्रदेशले को काम गर्छ। मोडेल 3 तहको सङ्घीयता विश्वका कमै मुलुकमा छ। नेपालमा यो अभ्यास हामी गरिरहँदा अब त्यो 3 तहको सङ्घीयतालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने र त्यसको समृद्धिको यात्रामा हामी अगाडि बढिरहँदा त्यो प्रदेश नै चाहिँ वास्तवमा मुलुकलाई विकासको एउटा आयाम पस्किने आधारशिला बन्नुपर्छ, जसले सङ्घ र स्थानीय तहलाई एउटा पुलको रूपमा राखेर काम गर्नुपर्छ भन्ने नै वास्तवमा यो सङ्घीय शासन प्रणालीको मूल। त्यसलाई आत्मसात हामीले गर्न सक्नुपर्छ। अहिले अब केन्द्रले
जुन राज्य शक्तिको बाँडफाँड 3 तहमा अधिकारसहित गरेको छ। अब केन्द्रले कतिपय कानुन नबनाइरहँदा प्रदेशले त्यो खालको चाहिँ अब स्पिड त्यो रन गर्न सकिरहेको छैन, स्पिड दिन सकिरहेको छैन। स्थानीय तहमा अझ अलमलहरू छन्। त्यसो भएको कारणले सङ्घीय शासन प्रणालीको मूल नै तहहरू एक आपसमा सहमत हुनुपर्छ, एक आपसमा सहकार्य गर्नुपर्छ, एक आपसमा एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ र चाहिँ अब वास्तवमा त्यसो भयो भने मात्रै समन्वय, सहकारिता र सहअस्तित्वको सिद्धान्तलाई हामीले अवलम्बन गर्न सक्यौँ भने मुलुकको सङ्घीयता एउटा स्थिर हुन्छ, स्थायित्व हुन्छ र हामीले कल्पना गरेको चाहिँ वास्तवमा मुलुक चाहिँ समृद्धिको यात्रामा हिँड्छ। र मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो भने वास्तवमा अहिले म नेतृत्वमा आइरहँदा जुन खालको सम्भावना, आशाको दियो बल्दै थियो, फेरि अनेकौँ खालका आशंका, अनेकौँ खालका चाहिँ समस्याहरू, चुनौतीहरूको फेरि अब श्रृङ्खला सुरु भएको छ। यसलाई अब एक ढङ्गले नेपालका राजनीतिक दलहरूले जनताले दिएको जनादेशको आधारशिलामा उभिएर अब मुलुकलाई सोही स्पिडमा अगाडि लाने प्रयास गर्नुपर्छ। अब गणितीय खेलको राजनीतिलाई अन्त्य गर्नुपर्छ भन्ने म चाहन्छु। र यसबिचमा अब सङ्घ र प्रदेशको फेरि दोस्रो कार्यकालको निर्वाचन भयो म नेतृत्वमा आइरहँदा। ती निर्वाचनहरूमा स्थानीय तहको निर्वाचनमा हामीले नेकपा एमाले आकलन गरे अनुसारको धनकुटामा हामीले परिणाम निकाल्न सकेनौँ। तर सङ्घ र प्रदेशको निर्वाचनमा फेरि हामीले धनकुटालाई सबल ढङ्गले नेतृत्व गर्ने अवसर पाएका छौँ। यसलाई चाहिँ वास्तवमा धनकुटाको विकास र समृद्धिमा हाम्रो नेतृत्व कामयाबी हुनुपर्छ। हामी चाहिँ वास्तवमा धनकुटेली जनताको चाहना भावनालाई सही ढङ्गले नेतृत्व गर्दै, प्रतिनिधित्व गर्दै हामीले चाहिँ अगाडि लान सक्नुपर्छ। यो हाम्रो निम्ति अवसर पनि हो, चुनौती पनि हो। त्यसलाई म आत्मसात गर्न चाहन्छु। एमालेको यो धनकुटाको समग्र विकास निर्माण र योजना निर्माणको अनि कार्यान्वयनको अवस्थामा एमालेको भूमिका चाहिँ कस्तो रहन्छ? अब वास्तवमा ठोस नीति, कार्यक्रम र एउटा विचार, मूल्य, मान्यता बोकेको पार्टी हो। यसको उद्देश्य, लक्ष्य प्रष्ट छ। यसले हिँड्ने बाटो, यसले अपनाउने कार्यनीति, लिएको नीति कार्यक्रम क्लियर छ। वास्तवमा हामी यो ठोस आधारशिलामा उभिएर यो मुलुकको समृद्धिको यात्रालाई हामीले चाहेको समुन्नत समाज, न्यायमूलक समाज, जो वैज्ञानिक समाजवाद हामी भन्छौँ, त्यहाँ पुग्न चाहन्छौँ। त्यहाँ जो मान्छे बिचको चाहिँ अब एउटा खाडल, धनी र गरिबको खाडल हुँदैन, एउटा सामाजिक न्यायसहितको एउटा समाज छ जसमा मान्छेलाई आवश्यकता अनुसारको, योग्यता अनुसारको काम अनुसारको दाम पाउने एउटा सुनिश्चितता भएको समाज हामी निर्माण गर्न चाहन्छौँ, जहाँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारको ग्यारेन्टी र प्रत्याभूत भएको समाज। त्यतातर्फ अग्रसर हुने कुरामा त्यसको सबल नेतृत्व गर्ने, यो मुलुकको विशिष्टतामा आधारित भएर नेतृत्व गर्न सक्ने त्यो ल्यागत, त्यो क्षमता, त्यो योग्यता, त्यो नीतिगत सुस्पष्टता भएको पार्टी एमाले मात्रै हो। हाम्रै पार्टीले गर्छ र वास्तवमा धनकुटाको हकमा पनि धनकुटेली जनताले पटक पटक 46 सालको परिवर्तन अगाडि पनि धनकुटालाई राजनीतिक रूपमा, वास्तवमा मुलुकमा राजनीतिक अधिकारको आन्दोलनमा ठुलो त्याग, तपस्या र बलिदान धनकुटेली जनताको छ। कम्युनिस्ट पार्टीको अगुवाईमा 36 सालमा छिन्ताङमा चाहिँ 16 जना मान्छेहरूले एकैचोटि शहादत प्राप्त गरे। धेरै मान्छेहरूले चाहिँ जेल जीवन बिताएका छन्। कम्युनिस्ट पार्टीले यहाँको चाहिँ राजनीतिक अधिकारको आन्दोलनमा एक खालको अगुवाई त्यो बेलादेखि नै गर्दै आएको छ र 46 सालको परिवर्तन पछाडि पटक पटक संसदमा स्थानीय निकायका नेतृत्वमा हामीलाई जिताएर पठाएका छन् यहाँका जनताले। वास्तवमा हामीले इमान्दारपूर्वक हाम्रो पार्टी नेकपा एमालेको नेतृत्वमा धनकुटाको विकास र समृद्धिलाई अगाडि लाने सन्दर्भमा धेरै खालका प्रयत्नहरू गरेका छौँ र हामीले बाटाघाटाको कुरा, यहाँको स्थानीय सङ्घ संस्थाहरू संस्थागत गर्ने, विकास गर्ने कुरा, शिक्षा, स्वास्थ्यको क्षेत्रमा, खानेपानी, अरू भौतिक पूर्वाधार, सिँचाइ लगायतका भौतिक पूर्वाधारको क्षेत्रमा, सडकको क्षेत्रमा धेरै उल्लेख्य गणनायोग्य कामहरू हाम्रो नेतृत्वमा भएको छ। पछिल्लो चरणमा अलिकति धनकुटाको एउटा दुर्भाग्य के भयो भने हामीले चाहेअनुसार धनकुटा चाहिँ अब पहिल्यैदेखि एउटा गौडाको रूपमा राणाकालदेखि नै अब स्थापित भएको यहाँको प्रशासनिक केन्द्र, जब बहुदलीय व्यवस्था आयो त्यस पछाडि क्रमशः विराटनगर सर्ने क्रम सुरु हुँदै हुँदै
पछिल्लो चरणमा आइपुग्दा अब त्यहीँ राजधानी प्रदेशको तोकिसकेपछि हामीलाई एउटा नयाँ खालको चुनौती फेस गर्नुपर्ने स्थिति भयो। अब तर त्यसैमा अब हामी फेरि त्यही कुरामा मात्रै अब गुनासो गरेर त्यही कुरामा मात्रै कुण्ठा बोकेर हाम्रो प्रगति उन्नति हुँदैन। हामीले नयाँ विकल्पका साथ जानुपर्छ। अब धनकुटालाई कृषि क्षेत्रमा नयाँ ढङ्गले कसरी विकास गर्न सकिन्छ, यहाँको विशिष्टतामा आधारित भएर, जस्तो अब सिद्धुवा त्यो क्षेत्रमा माथिल्लो क्षेत्रमा तरकारी खेती, ताजा तरकारी खेतीको एउटा निकै उल्लेख्य अब त्यहाँ कारोबार सुरु भएको छ। उत्पादन लगायत वैदेशिक मुद्रा आर्जन गर्ने, इन्डियाका बजारहरूमा समेत त्यहाँका तरकारीहरू पुग्ने। ठिक छ, म त्यस्तो विषयमा पछि आउँछु। नेकपा एमाले जसले 74 सालको स्थानीय निर्वाचनमा 7वटा पालिकामा 7वटा पालिका पनि जित्यो र सङ्घ र प्रदेश पनि 3वटा क्षेत्र, एउटा सङ्घ र 2टा क्षेत्र पनि जितेको थियो। तर नागरिकले चाहे जस्तो विकास र सोचे जस्तो प्रगति चाहिँ धनकुटाको लागि भएन भन्छन् नि नागरिक। यो चाहिँ के भन्नुहुन्छ? अब आफ्नो बुझाइ हो। धनकुटा पनि अब राष्ट्रिय राजनीतिको सापेक्षतामा धनकुटाको हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। धनकुटै एउटा छुट्टै एउटा चाहिँ भूगोलको रूपमा आफै स्वतःस्फूर्त विकास हुने चिज होइन। मुलुककै सापेक्षतामा धनकुटाको विकासको चाहिँ अवधारणा अगाडि जाने हो। त्यसो भएको कारणले धनकुटा वास्तवमा 74 सालमा हामीले 7 तह जित्यौँ। इतिहासमा 74 साल पछाडि केन्द्र प्रदेश र स्थानीय तहमा जुन 3.5 वर्ष नेकपा एमालेको नेतृत्वमा, खास गरी तत्कालीन नेकपाको नेतृत्वमा हामीले सरकार चलायौँ, सत्ता चलायौँ, त्यतिखेर इतिहासमै कहिले पनि नभएका अवसरहरू, विकासका पूर्वाधारहरू गाउँदेखि तयार भएका छन्। अहिले बाटाघाटाका कुरा गर्नुहोस्, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षाका कुराहरू गर्नुहोस्, अहिले अस्पताल तल बन्न थालेका छन्। शिक्षाको चाहिँ नयाँ ढङ्गले चाहिँ अब संस्थागत विकासहरू सुरु भएको छ। यी सबै यावत किसिमका विकासको एउटा नयाँ मोडेल अवधारणा त्यही 3.5 वर्षको अवधिमा भयो र त्यो विकासको एउटा द्रुत गतिका साथ नयाँ सम्भावनाको चाहिँ अब मार्गचित्र तयार भयो। वास्तवमा त्यसलाई चाहिँ स्थायी ढङ्गले हामीले लिएर जान सकेका थियौँ भने वास्तवमा मुलुकको परिवर्तन सँगसँगै धनकुटाको र विकास र समृद्धिको एउटा नयाँ परिस्थिति, नयाँ चाहिँ अब एउटा आयाम सिर्जना हुँदै जान्थ्यो। त्यसलाई हामीले कायम राख्न सकेनौँ। तथापि पनि हामी अहिले अब यी सबै चिजका बावजुद पनि धनकुटालाई चाहिँ अब कृषिलाई मूल आधार बनाउँदै अब यहाँको पर्यटनको विकास, यहाँको चाहिँ अब अरू भौतिक पूर्वाधारहरूलाई विकास गर्दै वास्तवमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा एउटा चाहिँ नयाँ यहाँको भौगोलिक बनावट, यहाँको हावापानी, यी सबै हिसाबले अहिले त धनकुटा कस्तो भयो भने 5वटा राष्ट्रिय राजमार्ग धनकुटासँगै जान्छ। तपाईँ यो तम्मर करिडोरको कुरा गर्नुहोस्, अरुण करिडोरको कुरा गर्नुहोस्, मध्य पहाडी चाहिँ अब लोकमार्गको कुरा गर्नुहोस्, कोशी राजमार्गको कुरा गर्नुहोस्, बेटा रवि राके सडकको कुरा गर्नुहोस्, यी 5वटा राजमार्ग चाहिँ हाम्रो विकास र समृद्धिको निम्ति एउटा अवसर र अनुकूलता हो। त्यति मात्रै होइन, वास्तवमा चाहिँ यहाँको चाहिँ भौगोलिक बनावट, यहाँको हावापानी, तम्मर र अरुण चाहिँ जुन पानीको ठुलो स्रोत छ, अहिलेको विज्ञान विकास र प्रविधिको युगमा त्यो पानीको स्रोतलाई अहिले त लिफ्टिङ सिस्टमबाट खानेपानी मात्रै होइन, सिँचाइमा पनि प्रयोग गर्न सकिन्छ हामीले। अब यो भोलिका दिनहरूमा यो सम्भावना टेकेर यहाँको कृषिलाई अधिकतम हामी विकास गर्ने र त्यसको आधारमा कृषि पर्यटन, कृषि सँगसँगै पर्यटन विकासको चाहिँ अब प्रचुर सम्भावना हाम्रो छ। किनभने यो चाहिँ तपाईँलाई एउटा कुरा, यो ख्वालुङ, जो ख्वालुङ भनिन्छ त्रिवेणी छेउमा चाहिँ अब त्यहाँदेखि त्रिवेणीदेखि अब कञ्चनजङ्घा मकालुसम्म यो कुनै बिचमा नटुटिकन लामो पहाडी श्रृङ्खला छ। यो नेपालको निकै लामो पर्वतीय श्रृङ्खला हो। यसमा टेकेर, आधारमा टेकेर हामी चाहिँ यतापट्टि यहाँ चाहिँ तराई, पहाड, हिमालसम्मको चाहिँ एउटा यो चाहिँ अब पर्यटन विकासको एउटा नयाँ करिडोरको रूपमा यसलाई विकास गरेर लान सक्छौँ। यो सम्भावना छ। त्यो विषयमा पछि आउँछु। अब 74 सालको निर्वाचनपछि जुन अहिलेको जुन 1 वर्ष अगाडि भयो निर्वाचन, यसमा एमाले धनकुटाको सन्दर्भमा 4वटा पालिकाको नेतृत्व गुमाउनु पर्यो। यसलाई विकास, पहिलो कार्यकालमा विकास नगरेकै कारण यो गुमाउनु परेको हो भन्न सकिन्छ? होइन, त्यो त अब राजनीतिले नयाँ मोड नेपालको राजनीतिमा सिर्जना गर्यो। अब एमाले पार्टी यति शक्तिशाली भयो कि जोसँग एक्लै प्रतिस्पर्धा गर्ने ल्यागत हिम्मत कुनै पार्टी दलहरूमा रहेन। त्यो नरहिसकेपछि
अब गठबन्धनको संस्कृति सिर्जना भयो। एमाले विरोधी पार्टीहरू काङ्ग्रेसको नेतृत्वमा माओवादी लगायतका अन्य पार्टीहरू को गठबन्धन एकातिर रह्यो। एमाले एकातिर चुनाव लड्नुपर्ने परिस्थितिमा पनि हामीले स्थानीय तहको निर्वाचनको परिणाम हेर्नुहोस्, त्यहाँ चाहिँ अब टोटल परिणाम जोड्दाखेरि एमाले नै राष्ट्रिय रूपमा पहिलो पार्टी छ। अब सङ्घ र प्रदेशको निर्वाचनको परिणाम हेर्नुहोस्, नेकपा एमाले देशैभरको मतमा पहिलो मात्रै होइन, 6वटा प्रदेशमा पहिलो पार्टी भएको छ समानुपातिक मतमा। 44 जिल्लामा अगाडि आएको छ नेकपा एमाले मतको हिसाबले। भन्दाखेरि नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने स्थिति कुनै पार्टीको नभइसकेपछि गठबन्धन बनेर एकातिर लड्ने र एमाले अर्कातिर लडिरहेको सन्दर्भमा हामीले धनकुटा जिल्लामा यो खालको उपलब्धि हासिल गर्नु हाम्रो अत्यन्तै ठुलो सफलता हो भन्ने म ठान्छु। किन ठान्छु भने तपाईँलाई थाहा छ, हामीले चाहिँ अब 7वटा पालिकामा 6वटा चाहिँ अब उपाध्यक्ष उपप्रमुख जित्यौँ, 3टा प्रमुख अध्यक्ष जित्यौँ, जिल्ला समन्वय समिति हामीले एकलौटी बनाएका छौँ र सङ्घ र प्रदेशको निर्वाचनमा पनि सोही बमोजिमको परिणाम दुईटै प्रदेश र सङ्घमा हामीले जितेका छौँ। यो परिणामलाई विश्लेषण गर्दा गठबन्धनलाई धनकुटामा नेकपा एमाले चाहिँ यो खालको चाहिँ अब ऐतिहासिक ढङ्गले अब उसँग निकालेको जित भन्ने म ठान्छु। यसलाई कमजोर ढङ्गले हामी हारेको, हामी पराजित भएको यो मानसिकताबाट अगाडि जानुपर्ने जरुरी देख्दिनँ म। विकास निर्माणको योजनाकार पनि राजनीतिक दल नै र बाधक पनि राजनीतिक दलै भए भन्छन् नागरिक, यसमा चाहिँ के भन्नुहुन्छ? अब नेपालको राजनीतिमा नयाँ सम्भावना पनि छ, विभिन्न खालका चुनौती पनि छन्। दुईटा ठुला मुलुक बिचको सानो देश, चीनतिर विश्वको चाहिँ अब आर्थिक रूपमा ठुलो प्रगति गर्ने विश्वकै सबैभन्दा बढी आर्थिक चाहिँ अब शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली देशको रूपमा, पहिलो देशको रूपमा विकास हुँदै जाँदैछ। त्यहाँको चाहिँ अब आर्थिक विकासका सूचाङ्कहरूले त्यस्तै सङ्केत गरिरहेका छन् र चीन त्यो ढङ्गले चाहिँ अब विकासको गतिमा छ। भारत यता आफैमा ठुलो देश, त्यो पनि विकासको गतिमा त्यही ढङ्गले दौडिरहेको छ। त्यो बिचमा सानो देश हाम्रो देश नेपाल, यी दुईटा देश बिचको चाहिँ अन्तर सम्बन्धलाई र चाहिँ वास्तवमा हामीले ब्यालेन्समा लान सक्यौँ र मुलुकको हितको निम्ति दुईटा देशको जुन खालको विज्ञान विकासको नयाँ प्रविधियुक्त विकास छ त्यो मोडेल चाहिँ नेपालमा भित्र्याउन सक्यौँ र दुनियाँका विकास र प्रविधिका यी आयामहरूलाई नेपालको सन्दर्भमा प्रयोग गर्न सक्यौँ भने नेपालको विकासका यी आधारहरू हुन्। तर यदि हामी त्यसो गर्न सकेनौँ भने, त्यो ब्यालेन्समा राख्न सकेनौँ र चाहिँ हामीले वास्तवमा हाम्रो सानो देशलाई, हाम्रो सर्वभौम सत्ता सम्पन्न कहिले पनि कसैको गुलाम नभएको हाम्रो सानो देशलाई हामीले कूटनीतिक ढङ्गले यो ढङ्गले चाहिँ अब अगाडि जान सकेनौँ भने के चुनौती हामीसँग छन्। भनेपछि योजनाकार पनि राजनीतिक दल र तथापि पनि राजनीतिक दल तथापि म भन्दैछु, तथापि त्यसको प्रभाव दुईटा देशको अनेकौँ खालका प्रभावहरू नेपालको राष्ट्रिय राजनीतिभित्र छन्। ती सबै चिजलाई चिन्हित गरेर हामीले आफ्नो देशको हितमा ठिङ्ग आफ्नो आधारमा उभिएर देशको विकासको समृद्धिको परिकल्पना गर्न सक्नुपर्छ। त्यो ढङ्गले चाहिँ राजनीतिक एउटा ब्यालेन्स मूल्य मान्यताको आधारमा अगाडि जानुपर्छ। त्यो जाने साहस हिम्मत भएको पार्टी नेकपा एमाले मात्रै हो र अरू पार्टीहरू जो चाहिँ अब एमाले बाहेकका शक्तिहरू अहिले एमालेलाई घेराबन्दी गर्ने, नेपालको राष्ट्रिय राजनीतिमा एउटा उल्लेख्य हैसियत राख्ने पार्टीलाई चाहिँ अब वास्तवमा कमजोर बनाउने र आफू अगाडि जाने गठबन्धनको नाममा जुन संस्कृति विकास गर्न खोजिएको छ, यो आफैमा एउटा जनताले रोजेको, जनतालाई चाहिँ काम गरेर उदारणीय ढङ्गले उल्लेख्य ढङ्गले चाहिँ स्थापित भएको पार्टीलाई छायामा पारेर अरू अगाडि जाने गणितीय खेलबाट यो आफैमा राम्रो चिज होइन। यसले चाहिँ देशको हित गर्दैन। खुल्ला प्रतिस्पर्धाले, कार्यक्रमको हिसाबले, नीति विचारको हिसाबले, मुलुक बनाउने नेतृत्व गर्ने हिसाबले खुला प्रतिस्पर्धाको मैदानमा एउटा विचार मूल्य मान्यता बोकेर हरेक दलहरू आउनुपर्छ र त्यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै मुलुकको विकासको अवधारणा अगाडि सार्नुपर्छ। त्यसो गर्ने हो भने यो मुलुकमा कुनै समस्या छैन। तर फेरि मुलुकमा चाहिँ यो अनेकौँ खालका प्रभावमा, गठबन्धनमा, जोड घटाउ गणितीय राजनीतिमा फेरि प्रभावित भएर अगाडि जाने हो भने धेरै च्यालेन्जहरू, धेरै समस्याहरू छन्। यसले एक खालको विकृति विसङ्गतिहरूलाई संरक्षण गर्ने, झाँगिने अवसरहरू पनि हुन्छ र
खुला राजनीतिबाट स्वस्थ प्रतिस्पर्धा हामी जान सकेनौँ भने धेरै समस्या र चुनौतीको सामना गरेर भोलिका दिनहरूमा पनि हामी जानुपर्छ। अब यहाँ धनकुटा नागरिकको एउटा आरोप छ, धनकुटा जिल्लामा अलिकति सबल नेतृत्व, केन्द्रमा पहुँच राख्ने, प्रदेशमा पहुँच राख्ने नेतृत्व नभएकै कारण धनकुटामा प्रादेशिक अस्पतालको कुरा अगाडि बढ्न सकेन, जग्गै प्राप्ति गर्न सकेन भन्ने आरोप छ नि यहाँलाई। यसमा चाहिँ के भन्नुहुन्छ? यस्तो छ, अब नेपालको कानुन कस्तो छ भने अब जनम मैत्री, अब यो चाहिँ अब विकास र समृद्धि मैत्री, अब जनताको यो लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन प्रणाली अनुकूलको कानुन अहिले पनि हामीले बनाउन सकेका छैनौँ। पुराना कानुनहरूको अब समग्रतामा परिवर्तन हामीले गर्न सकेका छैनौँ। अब लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीय शासन प्रणाली आयो, हामी 5-6 वर्षको चाहिँ अब संविधान बनिसकेपछिको यो चाहिँ अब जनप्रतिनिधिमूलक निकायको यो अभ्यासमा छौँ निर्वाचनपछि। अब यसले पूर्ण ढङ्गले नयाँ परिवर्तनको अनुभूत ऐन कानुन बनाएर दिन सकिरहेको छैन। वास्तवमा हाम्रो संविधान चाहिँ यति चाहिँ अब उत्कृष्ट संविधान छ जसले जनताका हक अधिकारलाई, मौलिक अधिकारलाई सुनिश्चित गरेको छ। घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगारीको हिसाबले अब नेपाली जनताले कुनै खालको चाहिँ अरू समस्या भोग्नु पर्दैन। संविधान त्यति उचाइबाट हामीले बनाएका छौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सवाल भनेको त्यही अनुकूलको ऐन कानुन बनाउने, त्यही अनुकूलको सुशासन ल्याउने र सुव्यवस्था स्थापित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसमा केही समस्याहरू छन् र यो जग्गाको सन्दर्भमा अब प्रदेश सरकारले 100 बेडको हस्पिटल बनाउने निर्णय गर्यो, भौतिक पूर्वाधार बनाउन 47 करोडको बहुवर्षीय आयोजना स्वीकृत भएको छ भवनको। अब त्यो जग्गा प्राप्तिको चाहिँ केही झन्झटिला झमेला कामहरू रहेछन्, ती प्रक्रिया सङ्गत ढङ्गले अगाडि बढेका छन् र मलाई लाग्छ यो हप्ता चाहिँ अब निर्णय हुन्छ र त्यो चाहिँ अब टेन्डर भइसकेको छ र अस्पताल निर्माणको सम्झौता भएर प्रक्रिया सुरु हुन्छ। त्यसो भए अब प्रादेशिक अस्पताल बन्छ। त्यसो भए नेकपा एमाले धनकुटालाई राम्रो धनकुटा, आहा धनकुटा, समृद्ध धनकुटा बनाउनको लागि चाहिँ यहाँहरूसँग त्यस्ता विशेष योजना चाहिँ के छन्? 1, 2, 3 मा भन्दा। धनकुटाको एउटा शिक्षा र स्वास्थ्यकै क्षेत्रमा महत्त्वपूर्ण काम हामीले गर्नुपर्छ। खास गरी दीर्घकालीन विकासको निम्ति त्यसलाई शिक्षा र स्वास्थ्य, कृषिसँग पर्यटनलाई पनि सँगसँगै जोड्नुपर्छ। किनभने यतापट्टिको पहाडको चाहिँ अब सम्भावना के छ भने हामी हिमालको काखमा छौँ। यति सुन्दरी रमणीय क्षेत्र, माथिल्लो भेगमा पहाडी क्षेत्रहरू छन्, श्रृङ्खलाहरू छन्, त्यसलाई क्याच गर्न सक्नुपर्छ। र भारत यति ठुलो जनसङ्ख्या भएको मुलुक छ, चाइना यतातिर छ, यहाँका चाहिँ अब त्यति ठुलो जनसङ्ख्यालाई कसरी हाम्रो सन्दर्भमा ल्याउन सकिन्छ, यो अहिले हामीले नयाँ ढङ्गले सोच्ने विषय हो। त्यो चाहिँ पर्यटनको विकास नगरी सम्भव छैन। त्यसैले पूर्वाधारको विकास सँगसँगै पर्यटनको विकास गर्नुहुन्छ। पर्यटन सँगसँगै कृषिलाई आधुनिकीकरण र चाहिँ गर्नुपर्छ र त्यसको निम्ति यो कृषि औद्योगिकरण मात्रै होइन, कृषिलाई चाहिँ वास्तवमा अर्गानिक कृषि, खेती प्रणालीको हामीले विकास गर्न सक्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र चाहिँ अब हाम्रा चाहिँ कृषिको सम्भावना के छ त भन्दा जल स्रोत हामीसँग पर्याप्त छ। यी जलस्रोतको चाहिँ अब सम्भावनालाई चाहिँ अब हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ प्रयोग गर्नुपर्छ। मैले अघि नै भने प्रविधिको प्रयोग गर्नुपर्छ, पूर्वाधारको त्यही ढङ्गले विकास गर्नुपर्छ। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण ढङ्गले हामीले काम गर्नु। यी क्षेत्रमा काम गर्नको लागि एमालेसँग भिजन छ। हामीले धेरै अब इस्युहरू अगाडि सारेका छौँ। एउटा यो निजामती स्कुल छ, यहाँ स्टडी प्रदेश सभामा निजामती स्कुललाई प्रदेशकै नमुना विद्यालय बनाउने भनेर हाम्रै प्रयासमा एउटा नीतिगत रूपमा कार्यक्रम पास गरेको छ। त्यसको अनुसन्धानको निम्ति पहिलो चरणमा 10 लाख रुपियाँ छुट्याएर काम सुरु गर्ने भनेको छ। टियुसँग, त्रिभुवन विश्वविद्यालयको सहकार्यमा यसको व्यवस्थापकीय कामको निम्ति, यसको चाहिँ नमुना विद्यालय बनाउनको निम्ति त्योसँग त्रिभुवन विश्वविद्यालय सहकार्य गरेर जाने गरेको एउटा अवधारणा आएको छ। र चाहिँ यो चाहिँ अब पहिला बुढा नीलकण्ठ देशकै चाहिँ एउटा महत्त्वपूर्ण शैक्षिक केन्द्र संस्थाको रूपमा स्थापित भएको थियो। त्यहाँको जनशक्तिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा प्रभाव जमाएको छ। त्यही ढङ्गले यो प्रदेशको चाहिँ जनशक्ति उत्पादन गर्ने एउटा केन्द्र शैक्षिक संस्थाको रूपमा यसलाई विकास गर्न हामी चाहिरहेका छौँ। त्यसले पनि एक खालको राम्रो परिणाम दिन्छ। एउटा कृषि अनुसन्धान केन्द्र 28 सालदेखि यहाँ चाहिँ माथि पाखरीबासमा छ। त्यहाँ चाहिँ अब दर्जनौँ वैज्ञानिक अहिले पनि छन्। तिनीहरूलाई प्रयोग गरेर वास्तवमा धनकुटाको विकास र समृद्धिमा हामी कसरी अगाडि जान सकिन्छ।
अहिले कृषि क्याम्पस त्यहाँ सुरु भएको छ, कृषि विश्वविद्यालय यहाँ बनाउने गरी चाहिँ अब एउटा परिस्थिति हामी निर्माण गरौँ, त्यतातर्फ एमाले अगाडि जान चाहन्छ। त्यो लबिङ चाहिँ प्रदेश केन्द्रसँग गर्न चाहन्छ, हामी गरिरहेका छौँ र चाहिँ अब शैक्षिक क्षेत्रमा चाहिँ एउटा नयाँ ढङ्गले यो खालको विकास हामी गर्न चाहन्छौँ। अहिले चाहिँ अब कृषिको क्षेत्रमा यहाँ 2टा जोनहरू, सुन्तोला जोन, यो चाहिँ अब तरकारी जोन छ, दुग्ध उत्पादन त्यति नै अब उल्लेख्य सङ्ख्यामा यहाँ भइरहेको छ, फलफुलको त्यति नै सम्भावना छ। यी सबै चिजहरूलाई हामीले व्यवस्थापन गरेर जानुपर्छ, धनकुटाको सम्भावना राम्रो देखिन्छ। त्यसो भए धनकुटाको विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत सबै क्षेत्रमा अब्बल धनकुटा बनाउनका लागि एमाले अब लाग्छ, सबैसँग सहकार्य गर्न सक्छ। हामी एमाले पार्टी अहिलेसम्म धनकुटाको विकास र समृद्धिमा अनाश्रित सम्बन्ध, एउटा सिक्काको 2टा पाटो जस्तो, जहाँ विकास छ त्यहाँ एमाले छ, धनकुटाको विकास र समृद्धि जहाँ हुन्छ त्यहाँ एमालेको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हिजोदेखि यहाँका जनताले हामीलाई चाहिँ एउटा अवसर दिएका छन्, नेतृत्वमा ल्याएछन् भन्दाखेरि हाम्रो सरोकार धनकुटाको विकास र समृद्धि नै हो। धनकुटा कसरी राम्रो बनाउने नै हो। चुनौती धेरै छन्, तिनीहरूसँग जुझ्नु छ, तर पनि धनकुटाको विकास र समृद्धिमा नेकपा एमाले अपरिहार्य शक्तिको रूपमा अगाडि आएको छ र हामी यो धनकुटा विकास र समृद्धिको जुन सपना छ त्यसलाई पुरा गर्न हामी आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेल्छौँ। केन्द्र, प्रदेश सरकार, स्थानीय सरकारहरू एक आपसमा सँगै हातेमालो गर्दै धनकुटाको समृद्धिको यात्रामा हिँड्नुपर्छ भन्ने एमालेको माग। भनेपछि सहीलाई सही, गलतलाई गलत भनेर लाग्छ, त्यसमा प्रतिबद्ध यो कल्चर हिजैदेखि एमालेको कल्चर हो। हामी गलत कुरालाई करेक्सन गरेर जाँदै गर्ने हाम्रो चाहिँ हिजैदेखि हाम्रो पार्टी जीवनमा त्यो संस्कार संस्कृतिबाट हामी आएका छौँ र भोलिका दिनहरूमा सबैसँग सहकार्य गरेर जान सक्ने त्यो खालको क्षमता, त्यो खालको सहकारीको संस्कृति एमालेसँग छ। हामी सबैसँग मिलेर धनकुटाको विकास र समृद्धिमा नेतृत्व गरेर जान सक्छौँ। यो कार्यक्रमको उद्देश्य भनेको एउटा प्रतिबद्धता जनाउने पनि हो। धनकुटाको विकास र समृद्धिलाई एमाले पार्टीबाट, तपाईँ त प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, यो क्षेत्रको विकासको लागि कतिको प्रतिबद्ध हुनुहुन्छ? आज यो कार्यक्रम मार्फत बताउनु पर्ने हुन्छ। 74मा पनि धनकुटेली जनताले मलाई प्रदेशमा गएर धनकुटाको विकासको निम्ति उल्लेख्य भूमिका खेल्न एउटा अवसर दिनुभयो। फेरि दोस्रो कार्यकालको निम्ति म दोहोरिएर आएको छु। हामी 3 जना एमालेबाट जितेका प्रतिनिधि सभा, प्रदेश सभाका माननीयहरू 3 जना हामी फेरि पनि दोस्रो कार्यकालको निम्ति आएका छौँ। हाम्रो सरोकार धनकुटाको विकास र समृद्धि नै हो। जनताको यो दिएको यो अवसरलाई हामी क्यास गरेर वास्तवमा धनकुटाको विकास र समृद्धिमा ठोस काम गर्न चाहन्छौँ। त्यो काम गर्ने इच्छा शक्ति, त्यो खालको चाहिँ भिजन हामीसँग छ। यसमा प्रतिबद्ध हुनुहुन्छ? प्रतिबद्ध छ। अब अन्त्यमा केही भन्नु छ धनकुटेली नागरिकलाई? सबै आदरणीय धनकुटेली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धनकुटाको निकै ठुलो सम्भावना हामीसँग छ विकास र समृद्धिको। केही नयाँ खालका चुनौतीहरू हामीसँग सिर्जना भएका छन्, तथापि पनि यहाँका जनताको जुन खालको विकासप्रतिको आकाङ्क्षा, चाहना, जुन खालको चाहिँ अब एउटा विकासप्रति सोच विचार भएका राजनीतिक दलहरूलाई जिताएर धनकुटाको विकास गर्नुपर्छ भन्ने जुन खालको चाहिँ अब निर्णय गर्ने क्षमता यहाँका धनकुटेली जनताहरूको छ, त्यसको हामी हार्दिक सम्मान गर्न चाहन्छौँ र धनकुटेली जनताको आशा, भरोसा र अपेक्षालाई हामी पुरा गर्न चाहन्छौँ र त्यो खालको चाहिँ अब प्रतिबद्धता र इच्छा शक्ति सहित नेकपा एमाले धनकुटामा काम गर्न चाहन्छ र सबै धनकुटेली जनताको सहयोगको अपेक्षा फेरि पनि नेकपा एमाले गरेको छ। हामीले चुनाव जितेर मात्रै धनकुटेली जनताको जिताएर मात्रै धनकुटेली जनताको अभिभावना पुरा हुँदैन। हामी सँगसँगै यो जिल्ला बनाउनको निम्ति जनताको तहबाट खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका यहाँहरूले खेल्नुहुनेछ भन्ने कुरामा म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र नेकपा एमाले जुन खालको चाहिँ अब जित दिलाएर यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सबै धनकुटेली आदरणीय दाजुभाइ दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको मतको सम्मान हामी गर्छौँ। तपाईँहरूको मतलाई, तपाईँहरूको भावनालाई, तपाईँहरूको चाहिँ अब अभिमतलाई शिरमा राखेर धनकुटाको विकास र समृद्धि हाम्रो नेतृत्वमा हुनेछ र तपाईँहरूको साथमा धनकुटा हामी बनाउनेछौँ। धनकुटाको समृद्धिको यात्रामा
हामी अगाडि बढौँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद छ। यो कार्यक्रममा बोलाएर आफ्ना कुराहरू धनकुटेली जनता समक्ष राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, म यो मिडियालाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। साथमा विदुर खवास ज्यूलाई, पत्रकारजीलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। नमस्कार। कार्यक्रम हाम्रो चासोमा आज हामीले प्रदेशसभा सदस्य तथा नेकपा एमाले धनकुटाका अध्यक्ष इन्द्रमणि पराजुलीसँग धनकुटाको विकास निर्माण र धनकुटाको समग्र विषयमा एमालेको धारणा के, एमालेको भूमिका कस्तो हुने विषय र समग्र धनकुटाको विकासमा एमालेको प्रतिबद्धता समेत लियौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम हाम्रो चासोको आजको बसाइ यति नै। पुनः अर्को कार्यक्रममा विशेष अतिथिका साथमा भेट हुने नै छ। कार्यक्रमबाट कार्यक्रम निर्माणका सबै सहकर्मीहरू सहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।